यति बेला बिहानी एफसी भर्सेस वासी ग्रुपको सी टिमको यहाँनिर गेम सुरु भएको छ। एकदमै तपाईँले देख्न सक्नुहुनेछ यो भिडियोमा। र यति बेला बिहानी एफसीका राज चलाउँदैछन् बल। राजले पास दिएका छन् प्रभुलाई, प्रभुको पास राजलाई छ। एकदमै काउन्टर मुभमा थियो बिहानी एफसी, तर बल आउट भएको छ। बिहानी एफसीले आउट गरेका छन् र वासी एफसीको ओहो बिहानी एफसीले कर्नर हाल्न पाएको छ। कर्नर चलाउँदैछन् प्रभु। जर्सी नम्बर 9 खेलाडी बिहानी एफसीका राजलाई दिन चाहन्छन् पास, तर राजलाई दिन चाहन्थे तर बल आउट भएको छ। फेरि पनि राज चलाउँदैछन्, चेक आउट भएको छ बल। कर्नर के खान्दैछन् राज। जर्सी नम्बर 7 खेलाडी ओ राम्रो थियो त्यहाँ, तर फल भएको छ। अलिकति सिधै हान्नुपर्ने थियो। फेरि बाहिरबाट राज चलाउँदैछन् बल। बल फेरि पनि बिहानी एफसीले नै चलाउँदैछ। राजले पास दिन चाहन्छन् कर्नर किकमा। प्रभुलाई पास दिन चाहन्थे, उज्जवल थियो त्यहाँदेखि जर्सी नम्बर 10 खेलाडी, तर बल आउट भएको छ। वासी एफसीको खुट्टामा बल रहेको छ। वासी एफसी उज्जवल छ त्यहाँ, उज्जवल जर्सी नम्बर 9 खेलाडी रमेश हो। राजसन बल, राजले लगेको थिए बल, तर निकै नै राम्रो प्रयास गरेका थिए त्यहाँ, तर बल बाहिरिन पुगेको छ। आउट हान्दैछन् जर्सी नम्बर 10 खेलाडी बिहानी एफसीको। छिटो खेलाउँछन्, प्रभुले दिएका थिए पास। फेरि पनि राज थिए, तर बल कन्ट्रोल हुन सकेन। फेरि पनि वासी एफसीकै खुट्टामा बल रहेको छ। त्यो बल सम्भवतः वासी एफसीको किपरले क्लियर गरिदिएका छन्। बिहानी एफसीका रमेश चलाउँदैछन् बल। प्रभुलाई पास दिन चाहन्थे, तर आउट भएको छ। फेरि पनि रमेश छन् बलमा, राम्रो डिफेन्सिभ गरिदिए त्यहाँनिर। जर्सी नम्बर 4 खेलाडी बिहानी एफसीका रमेशले बल राम्रो डिफेन्सिभ गरेर अगाडि बढाउन चाहन्थे, तर बल फेरि पनि बिहानी एफसीको खेलाडी किपरले कलमले रमेशलाई खेलेका छन्। फेरि पनि किपरको खुट्टामा बल थियो, तर उज्जवल रमेशले पास दिएका थिए। सिधै किपर कहाँ हानेका थिए, प्रहार गरेका थिए, तर किपरले सजिलै क्याच गरेका छन् र नातिकन खेलेका छन् वासी एफसीका खेलाडीहरू। ओहो उज्जवल, उज्जवलले राम्रो क्लियर गरिदिएका थिए डिफेन्सिभ, तर बल आउट हुन पुगेको छ। जर्सी नम्बर 9 खेलाडी प्रभु, प्रभुसन बलमा काउन्टर मुभमा थियो बिहानी एफसी। उज्जवल थिए त्यहाँ, तर बल कन्ट्रोल हुन सकेन। रमेशले क्लियर गरिदिएका छन् बल, तर बल आउट हुन पुगेको छ। वासी एफसी चलाउँदैछ बल, हो राम्रो आबुनाई हुनसक्छ त्यहाँ बिहानी एफसीका लागि। अन्त त गोल गरेका छन् वासी एफसीले, बिहानी एफसीलाई गोल फर्काएको छ। निराशमा देखिन्छन् बिहानी एफसीका खेलाडीहरू। र बल चलाउँदैछन् प्रभुले, राजलाई खेले, राजले उज्जवललाई, उज्जवलले अगाडि बढाउँदैछन्। राम्रो थियो प्रयास, तर बल खोसिदिएका छन्। जर्सी नम्बर 9 खेलाडी वासीका मिड फिल्डर हुनसक्छ, तर बल आउट भएको छ। वासी एफसी चलाउँदैछ बल। अहिलेसम्मको यो खेल भएको नतिजा अनुसार वासी एफसी 1 बिहानी एफसी 0 गोल। बिहानी एफसीका रमेश चलाउँदैछन् बल। फेरि पनि आउट, उज्जवल छन् बलमा, तर बल सिधै प्रहार गरेका थिए जर्सी नम्बर 19 खेलाडी वासिकाले, तर बल आउट हुन पुगेको। ओहो राज, प्रभुले राम्रो प्रहार गरेका थिए, तर गोल भएको छ यहाँनिर। बिहानी एफसी 1 गोल, प्रभुले गोल हान्न सफल भएका छन्। बिहानी एफसी 1 वासी एफसी 1 गोल, बराबर भएको छ यहाँनिर। निकै राम्रो गोल गरेका छन् प्रभुले।
बल आउट भएको छ। प्रभुषण बलमा राजलाई दिन चाहन्छन् पास, हिजो पास थियो तर एकदमै बल गोल गर्ने बल थियो तर राजले सकेनन्। बल आउट भएको छ, वासी एफसीले चलाएको छ बल, आउट माग्दै थिए त्यहाँनिर रमेश तर बल फेरि पनि क्लियर गरेका छन्, लड्न पुगेका छन् त्यहाँनिर प्रभु रमेश गएका छन् बलमा। रमाइलो भइरहेको छ यो खेल निकै नै। राजसन बलमा जर्सी नम्बर 7 खेलाडी प्रभुलाई दिएका छन्, प्रभुको पास उज्जवललाई दिनेछन् त्यहाँ तर बल अगाडि बढाएका छन् एक्लैले, लाइनमा खेलेका थिए ओहो। तर जर्सी नम्बर 10 खेलाडी उज्जवल थिए बलमा तर बल कन्ट्रोल गर्न सकेन। बिहानी एफसीका लागि निकै नै आक्रमक खेलिरहेका छन् वासी एफसीका ग्रुपहरूले। कलम चलाउँदैछन् बल, कलमले सिधै प्रहार गरेका थिए, वासी एफसीको कोष्टमा पुगेको थियो बल, बल हुन आउट हुन पुगेको छ। अन्त त कोड चेन्ज भएको छ अहिलेसम्मको नतिजा अनुसार, बिहानी एफसी 1 वासी एफसी 1-1 गोल बराबरी भएको छ।